Okay, hello and welcome all again. हामीले यो साइन्टिफिक कम्प्युटिङ भन्ने भिडियो सिरिजको आज हामीले फोर्थ भिडियो सुरु गर्न जाँदैछौँ। त्यसमा हामीले यो ट्रेपेजोइडल रुल अनि कम्पोजिट गरिसकेका थियौँ। अब हामीले यो न्युमेरिकल इन्टिग्रेसनको आज हामीले सिम्सन्स 1/3 रुल लगाएर कसरी इन्टिग्रेस न्युमेरिकल सोल्युसन निकाल्ने भनेर सिक्नेछौँ। सो सुरु गरौँ। यो सिम्सन्स 1/3 रुल भनेको चाहिँ एप्रोक्सिमेसन द भ्यालु अफ इन्टिग्रल एफएक्स बाई द यो क्वाड्रेटिक फङ्सनले चाहिँ एप्रोक्सिमेसन गर्छ जस्तो त्यो फङ्सन चाहिँ कहाँबाट पास हुन्छ भन्दा यो एक्स नट कमा एफएक्स एक्स नट अनि एक्स वान एफएफ एक्स वान अनि यो पोइन्ट्सबाट चाहिँ त्यो भ्यालु फङ्सन चाहिँ पास हुन्छ। जस्तो यहाँ फिगर अनुसार यो फङ्सन चाहिँ यसरी पास भएको छ। अब यो गिभन फङ्सनलाई हामीले अर्को नयाँ फङ्सनले चाहिँ एप्रोक्सिमेसन गर्ने काम हो। अनि सिम्सन्स रुल चाहिँ के गर्छ भन्दा चाहिँ सिम्सन्स 1/3 approximates the integral of f of x by taking the curve which passes through the point A. This and this. भनेको अर्को फङ्सन यो पोइन्ट अनि यो पोइन्ट र यो पोइन्टमा चाहिँ पास हुन्छ। सो अनि यसको यो पोलिनोमियलको अथवा फङ्सनको डिग्री 2 हुन्छ। अनि त्यसपछि त्योभन्दा माथि ग्रेटर देन 3 भयो भने त्यो अटोमेटिकल्ली 0 भएर जान्छ। अब हामीले यसको तरिका के त मेथड्स के फर्मुला के म्याथमेटिकल्ली फर्मुला के भनेर हामीले सिक्नेछौँ। अब यसमा हुन्छ एउटा डिफाइनाइट इन्टिग्रल जनरल यो इन्टिग्रेसन भयो। त्यसमा हुन्छ हाम्रो h/3 सिम्सन्स 1/3 भएकोले त्यसमा एफएफ ए भनेको लोवर लिमिट भयो अनि एफएफ भनेको फङ्सनल भ्यालु एट द लोवर लिमिट भयो। त्यस्तै 2 टाइम्स हाम्रो 1s 3s हुँदै जान्छ। यो चाहिँ हाम्रो के भयो अड टर्म्सहरू छ। अनि प्लस 4 टाइम्स हाम्रो यो के भयो 2s 4s भनेपछि इभन टर्म्स भयो। अनि यो एफएफबी भनेको हाम्रो फङ्सनल भ्यालु एट द अप्पर लिमिट। सो हामीले यसलाई यसरी पनि लेख्न सक्छौँ h/3 एफएफए 2 टाइम्स फङ्सनल भ्यालु अड टर्म्सहरूको प्लस 4 टाइम्स इभन टर्म्सहरूको। अनि त्यसरी हामीले प्रोग्रामिङ गर्ने भनेको इम्प्लिमेन्टेसन गर्ने भनेको यही फर्मुलालाई बेस मानेर हो। अनि यसमा हामीले सम्झिनुपर्ने कुरा के छ भन्दा सिम्सन्स 1/3 रुल requires a division of interval into even number of सब इन्टरभल्स भनेको हाम्रो सब इन्टरभल्सको जहिले पनि डिभाइड गर्दा त्यो चाहिँ के हुनुपर्छ इभन नम्बर्स हुनुपर्छ। अदरवाइज त्यो रुल चाहिँ हामीले एप्लाई गर्न मिल्दैन। सो अब यसलाई चाहिँ प्याराबोलिक रुल पनि भनिन्छ किनकि यो इन्टरपोलेटिङ अथवा यो फङ्सन चाहिँ के हुन्छ भन्दा त्यसको डिग्री 2 हुने भएकोले त्यसलाई प्याराबोलिक रुल पनि भनिन्छ। अब हामीले यो क्वेसन्सलाई 0 to π/2 x sin x dx यो इक्जाम्पललाई हामीले प्रोग्रामिङ गरेर हेर्नेछौँ बाई युजिङ सिम्सन्स 1/3 रुल। ओके, अब हामीले सिम्सन्स 1/3 रुललाई पाइथनमा चाहिँ इम्प्लिमेन्टेसन गर्नेछौँ। पार्टिकुलरली हामीले यो इन्टिग्रेसनलाई सल्भ गर्नेछौँ। इन्टिग्रेसन फ्रम 0 to π/2 x sin x एफएक्स भनेको sin x छ। सो हाम्रो के गर्नु छ भन्दा हाम्रो क्वेसन छ यो क्वेसनलाई चाहिँ हामीले सिम्सन्स 1/3 रुल लगाएर पाइथनमा हामीले प्रोग्राम लेख्नेछौँ। त्यसको लागि हाम्रो फर्मुला हुन्छ यो h/3 एफएफए एफएफबी अनि 2 टाइम्स यो फङ्सनल भ्यालु अफ अड टर्म्स 4 टाइम्स फङ्सनल भ्यालु अफ इभन टर्म्स छ। यसमा सम्झिनुपर्ने कुरा के छ भन्दा हाम्रो सब इन्टरभल जहिले पनि इभन नम्बर्स हुनुपर्छ। सो सुरु गरौँ। अब यसमा हामीले के गर्ने भन्दा सल्युसन सिम्पल पाइथनको आइडलमा गर्नु पनि सकिन्छ। मैले चाहिँ गुगलको ल्याबमा गरेको छु। सो हामीले चाहिँ अब फङ्सन डिफाइन गरौँ। त्यसको लागि हामीले
equal to lmb d lambda lambda x is to अनि x multiplied by sin अब maths math dot sin x अब यो म्याथ किन गरेको भन्दा साइनहरू भ्याल्यु भनेको हाम्रो म्याथमा हुन्छ इम्पोर्ट मोडुल इम्पोर्ट गरौँ म्याथ यो हाम्रो के भयो फङ्सन भयो हाम्रो a is equal to कति छ हाम्रो 0 छ b is equal to के छ एमएटीएस पाई पाई पनि हाम्रो म्याथै भएकोले म्याथ डट गर्नु पर्यो अनि यहाँ हाम्रो के हुन्छ जस्तो n is equal to हाम्रो इन्टिजर इनपुटबाट मागौँ इन्टर द भ्यालु अफ इन्टर द भ्यालु अफ n n मागौँ इभन केही पनि भनेको छैन सो हामीले अब एच भनेको हाम्रो कसरी क्याल्कुलेट हुन्छ बी माइनस ए बाई एन भएर क्याल्कुलेट हुन्छ अब हामीले अब एन भनेको चाहिँ इभन हुनुपर्छ भनेको छ त्यसको लागि हामीले चेक गरौँ जस्तो इफ कन्डिसन लगाउन पर्यो इफमा चाहिँ हाम्रो के भयो भने जस्तो इफ एन 10/2 इक्वल टु 1 भयो भने 1 भनेको के हुन्छ भन्दा अड मात्र आउँछ जस्तो 1 मिन्स ओड अर 0 भनेको चाहिँ के हो इभनको लागि हामीले के गरौँ प्रिन्ट यस्तो भयो भने हाम्रो के भन्ने इनभ्यालिड एन भन्ने इनभ्यालिड एन भन्ने है त्यसपछि हाम्रो इल्स यसमा चाहिँ के भयो एराइएनटी प्रिन्ट इन्टर भ्यालिड एन भनेर हामीले भन्नु पर्यो त्यसपछि हाम्रो एनमा चाहिँ के गर्ने भन्दा यो इनपुट गरेको थियो त्यही आउने भयो यही कुरालाई हामीले तल लिएर मैले पेस्ट गर्छु अब हाम्रो अड टर्म्स अड भएन भने अब इभनको लागि त हामीले फर्मुला लगाउनु पर्यो त्यसको लागि हामीले गर्नुपर्ने छ यो काम गर्नुपर्ने छ हाम्रो यसको लागि हामीले फर लुप लगाएर निकाल्नु पर्यो सो जस्तो मैले यसमा के गर्छु भन्दा हामीले पहिला यस्तो गरौँ इभन सम इज इक्वल टु 0 राखौँ अनि ओड सम पनि के गरौँ 0 राखौँ यो पछि पहिला सम 0 छ भन्नको लागि अब मैले इभन समको लागि काम गर्छु जस्तो फर आई इन आरएनजी रेन्ज 1 कमा इभनको लागि त के आउनुपर्छ इभन आउनुपर्छ सो 2 कमा एन गर्छु त्यसपछि यो भनेको इभन नम्बर्सहरू ल्याउनको लागि सिक्वेन्स अनि मैले के गर्छु भन्दा xi इज इक्वल टु ए प्लस आई मल्टिप्लाइड बाई एच गर्छु यो भनेको के हो भन्दा हाम्रो यो ff1h ff ए प्लस 3h ए प्लस 2h अनि ए प्लस 4h यस्तोको लागि मैले त्यो x चाहिँ राखेको हो अनि मैले के गर्छु भन्दा इभन सम इज इक्वल टु इभन हामीले लुप अपडेट गर्नुपर्ने हुन्छ सो इभन सम प्लस मैले चाहिँ आफू हामीले फङ्सनल भ्यालु पनि क्याल्कुलेट गर्नु छ एफएफआई भने के भयो आई 1 को हुँदा यो ए प्लस 1h 2 हुँदा ए प्लस 2h त्यस्तो भएको हो सो अब हाम्रो यो लुप सक्यो अब अर्को फुल लुप हामी अर्को लागि गर्छु फर जे इन रेन्ज के गर्छु 1 कमा एन कमा 2 गर्छु यसले चाहिँ हामीलाई अड टर्म्सहरू दिन्छ मैले के गर्छु भन्दा अब मैले यसको लागि गराउँछु यो ff2h ff4h यसको लागि चाहिँ के लेख्छु भन्दा xj लेख्छु xj
इज इक्वल टु ए प्लस जे मल्टिप्लाइड बाई एच भयो। अनि ओड सम इज इक्वल टु ओड सम हामीले लुप अपडेट गर्नुपर्ने हुन्छ। सो ओड सम अनि हाम्रो के हुन्छ फङ्सनल भ्यालु अफ एक्सजे भएर आउँछ। सो हाम्रो लुपको काम भ्याइएको छ। अब यो दुइटै लुप इन्डिङ भएपछि हामीले के गर्ने हो फर्मुला लगाउने हो। अब फर्मुला कुन लगाउने भन्दा हाम्रो यो h/3 पुरैलाई एफएफ यसमा एफएफबी h/3 लाउनु पर्यो। सो अब हामीले सोलुसन एज वेल एपिपी एप्रोक्स सोलुसन एपिपी सोल भनेर मैले भेरिएबल गराउँछु। एप्रोक्स सोलुसन भनेको h/3 मल्टिप्लाइड बाई एफएफए प्लस अब हाम्रो के गर्नु छ भन्दा अड टाइम मल्टिप्लाई गर्नु छ। इभनको लागि अडलाई चाहिँ 2 ले इभनको लागि 4 ले गर्नु छ। 2 टाइम्स अड टर्म 4 टाइम्स इभन टर्म। सो मैले के गर्छु भन्दा 2 टाइम्स इभन सम प्लस 4 टाइम्स ओड सम एफएफबी हाम्रो छँदैछ। सो अब यति गरी चाहिँ हाम्रो फर्मुला भयो। अब प्रिन्ट गर्नु पर्यो पिआरएनटी प्रिन्ट पिआरएक्सआई इज भनेर मैले के गर्छु भन्दा एपिपी आरओएक्स एप्रोक्स एसओएललाई मैले गर्छु। अब मैले यसलाई रन गर्छु के आउँछ हेरौँ। इरर आयो भने हामीले मैले इन्टर द भ्यालु अफ एन गरेको छु। अब मैले एनमा चाहिँ मैले 11 गरेँ भने के भयो इनभ्यालिड एन भनेर छोडिदियो। सो हाम्रो इल्स प्याडमा गएको छैन। सो हाम्रो यो प्रोग्राममा इरर आएको थियो। मैले इरर चाहिँ कसरी सल्भ गरेको छु भन्दा हाम्रो यहाँनिर मैले कमेन्ट गर्न पर्सेन्ट लगाएको थिएँ। त्यसपछि मैले यो यसमा चाहिँ हाम्रो एनए राखेको रहेछु। यसमा 2 हुनु पर्यो। त्यसपछि मैले इन्डेन्टेसनहरू मिस्टेक गरेको रहेछु किनकि पाइथनमा इन्डेन्टेसन इज मोस्ट इम्पोर्टेन्ट भयो। सो अब यो प्रोग्रामलाई रन गरेँ भने के हुन्छ भन्दा अब इन्टर द भ्यालु अफ एन भने मैले चाहिँ अड हान्छु ल 5 अड हो। इन्टर गरेँ भने के भयो इनभ्यालिड एन भन्यो। अनि त्यसपछि फेरि इन्टर गर्नु भन्यो। अब मैले चाहिँ इभन हान्छु ल 6 गरेँ भने के भयो हाम्रो एप्रोक्सिमेसन सोलुसन दिने भयो। सो मैले यहाँनिर इन्डेन्टेसनहरू चाहिँ मिस्टेक गरेको थिएँ त्यही भएर मेरो प्रोग्राम मिस्टेक भएको थियो। अहिले चाहिँ हाम्रो प्रब्लम छैन बिकज